यी सब अट्किने खालको मन अट्किने ठाउँहरू देखाउनु, तर गोपीहरूको काहीँ पनि मन अट्केको थिएन, सबैतिरबाट परिशुद्ध भएर आएका थिए। त्यसो हुनाले अब अरू उपाय के लागि भइहाल्छु, मलाई खुसी गर्नका निमित्त घरै परित्याग गरेर यहाँ आउनुपर्छ भन्ने होइन, तिमीहरू आफ्नो पतिको सेवा गरेर जाऊ भन्नुभयो र भगवान्ले चाहिँ फिर्ता गर्ने कुरा गर्नुभयो। गोपीहरूले अब यसै जानु छ त्यसै जानु छ, भगवान्ले हामीलाई स्वीकार्नु भएन, हाम्रो भाग्य रहन्छ, अभागीहरूलाई कहाँ भगवान्को प्राप्ति हुन्छ भन्दै खुट्टाको बुढ्याउनाले यसो जमिन कोदेर्दै घोसेमुन्टो लगाएर बसेका थिए। तैपनि जानुभन्दा पहिला एउटा कथा त भगवान्लाई हामी पनि सुनाऊ, उनै मात्रै कथा जान्ने हामी नजान्ने, एउटा कथा सुनाइहाल्छौँ भनेर गोपीहरूले पनि एउटा कथा भगवान्लाई सुनाएछन्। प्रभु ठिकै हो, हजुरले भन्नुभयो पतिको सेवा शुश्रूषा गर्नुपर्छ, नारीको परम धर्म यही हो भनेर, परन्तु एउटा कुरा कस्तो सङ्कट छ भनेदेखि एउटी पतिव्रता नारी थिइन् बिचरा, पति आफ्ना पतिलाई चाहिँ नखुवाई नप्याइकन एक लोटा जल पनि नपिउने त्यस्तै स्वभाव भएकी थिइन्। बिचरा गरिब थियो, तर अति नै गरिब भएको हुनाले आर्थिक सङ्कटलाई पार लगाउन एक दिन पत्नीसँग उसले भने कि देवी अब हाम्रो यस्तो कष्टको समस्या आयो, धेरै सम्पत्ति छैन हामीसँग, विदेशतिर गएर पनि अलिकति केही सम्पत्ति कमाउनु पर्ने अवस्था भयो, त्यसो हुनाले म विदेशतिर जान्छु, तिमी बस घरमा भनेर यस प्रकारले उसले घरैमा छोडेर जाने विचार गर्यो विदेशतिर। पत्नीले भनिन् बिचरा पतिव्रता थिइन्, उनले उनलाई नखुवाई नप्याई सेवा नगरिकन खाँदै खान्न थिइन्, बस्दै बस्दैन थिइन्। पतिदेव मेरो धर्म नाश हुन्छ, हजुरलाई छोडेर मलाई पनि साथमा लिएर जानुहोस्, विदेशमा धेरै कष्ट हुन्छ, जानु हुँदैन, यहीँ बस, बरु म एउटा उपाय गर्दछु, एउटा मेरो मूर्ति बनाउँछु प्रतिमा, र म आउन्जेलीसम्म तिमीले त्यो प्रतिमाको पूजा गर्नु, त्यसैलाई भोग लगाउनु, सेवा शुश्रूषा गर्नु, र म फर्केर आएपछि फेरि सेवा गर्नु, अहिले चाहिँ म धन कमाएर ल्याउँछु भनेर विदेश पति गए। बिचरा त्यो पतिव्रताले ढोका थुनिन्, घरमा सबै चिजहरू भित्र राखेको छ, पूजा आराधना पतिको गरेकी छिन्, सेवा शुश्रूषा गरेकी छिन्, सबै गरेकी छिन्। धेरै दिन पछाडि पति परदेशबाट कमाएर आएपछि दैलामा बसेर ढोका खटखटाउँदैछन्, भित्र बिचरा ऊ पतिलाई भोग लगाउने बेला भएको छ, पतिको सेवा गरेर रोटी भोग लगाउँदैछन्। अब तिमीले त्यस अवस्थामा के गर्नु भन्नुहोस् त प्रभु, पति बाहिर ढोका खटखटाउँदैछन्, तिमीलाई सेवा गर्नु कि भित्र सेवा गर्नु भनेर पतिका आदेशद्वारा दिएका मूर्ति पतिको सेवा गर्नु कि के गर्नु, त्यसलाई के गर्नुपर्छ हजुरले निर्णय गरिदिनु पर्यो भने चाहिँ कति लाटी छन् यिनीहरू, यति पनि जान्दैनन्। सच्चा पति घरमा अब बाहिर ढोका खटखटाउँदैछ भनेदेखि अब त्यो माटाको मूर्तिको पूजा गरिरहने के आवश्यकता छ, सानन्द गएर उनलाई स्वीकारेर भित्र ल्याउनु पर्दैन, स्वीकार्नु पर्दैन। सबै गोपीहरूले ताली बजाए, धन्य हो प्रभु, हजुरले आफ्नै मुखले अहिले निर्णय गरिदिनु भयो, असली पति भनेको हजुर हो। वेदले भन्छ कि पतिम विश्वस्यात्मेश्वर गुण शाश्वत गुण शिवमच्युतम, सम्पूर्ण विश्व ब्रह्माण्डको सच्चा पति भनेको हजुर हो। त्यसो भएको हुनाले हामी विश्व ब्रह्माण्डभित्रै हामी पनि पर्दछौँ, असली पति भनेको हजुर हो, असली पति हजुरले हामीलाई यी माटाका मूर्ति पतिको चाहिँ सेवा गर्दै गरेर म आउन्जेलीसम्म भनेर दिएका मात्रै हो। त्यस कारणले हामीले अब हजुरको प्राप्ति गरिसकेपछि पनि अब यिनै माटाका मूर्ति पतिहरूको पूजा गरेर कति दिनसम्म बस्ने, अब त हामीहरू हजुरलाई छोड्नै सक्दैनौँ। सर्वतोभावेन हामी सबै चिज त्यागेर हजुरका चरण कमलमा आएका छौँ प्रभु, कृपा गरेर हामीलाई स्वीकार्नुहोस्। मैवं विभोर्हति भवान् गदितुं नृशंसं सन्त्यज्य सर्व विषयास्तव पादमूलं भक्ता भजस्व दुरवग्रहमा त्यजास्मान् देवो यथादि पुरुषो भजते मुमुक्षुन्। हामी कस्ता छौँ हे प्रभु, यस्ता वचन हजुरले बोल्नु योग्य हुँदैन, यस्ता प्रकारका जो नृशंस वचनहरू हुन् ती हजुरका श्रीमुखबाट निस्किनु हुँदैन, महापुरुषका मुखबाट हुँदैन भन्ने नकारात्मक वचनहरू कहिल्यै निस्किनु हुँदैन, सकारात्मक वचनहरू मात्र महापुरुषबाट निस्किनु पर्दछ। र दोस्रो कुरा के हो भनेदेखि हामी त्यसै आएका छैनौँ, सबै त्यागेर सर्व विषय सन्त्यज्य, सबै विषयहरूलाई त्यज्य मात्रै होइन सन्त्यज्य, राम्रैसँग त्यागेर फर्किने कहिले नफर्किकन जाने गरी यसरी आएका छौँ। कहाँ आएका छौँ त भन्दाखेरि तब पादमूलम, हजुरका चरण नै सबै हुन्। त्यसमाले हामी हजुरका के हौँ, भक्त हौँ, भक्ता हामी भक्त हौँ। भजस्व दुरवग्रह, हजुरको त्यो दुराग्रह छ नि, यस्तो परीक्षा लिने बानी, पहिले त हजुरको भक्ति गर्दै गर्दैन, प्रकृतिले गर्नै दिँदैन, विरोधी छ। बल्ल बल्ल हजुरको सेवा गर्न खोज्दा पनि हजुरले आएका बेलामा यस्तो गरिदिनुहुन्छ, विघ्न पारिदिनुहुन्छ, अनि कसले हजुरको सेवा गर्ने। त्यसैले यो दुराग्रहलाई त्यागेर हे प्रभु हजुरले हामी मुमुक्षु, मोक्षम इच्छु मुमुक्षु भनिन्छ, मुक्तिको इच्छा गर्ने हामीहरूलाई चाहिँ स्वीकार्नुहोस्। अब हजुरले हामी कहीँ पनि जाँदैनौँ, तीनै लोकमा ल ठिकै छ, हजुरले दिनै गर्नुभयो, जाऊ नै भन्नु भने हाम्रो के लाग्छ, जाउँला, परन्तु हाम्रो मन फिर्ता गरिदिनुहोस्। चित्त हजुरले के गर्नु भनेदेखि हरिदिनु भयो, चित्तम सुखेन भवता पहर्तम गृहेषु, चित्त हजुरले हरण गरिदिनु भयो। घरमा गएर के गर्ने, मन लागेन भने त कामै हुँदैन, मन त हजुरले चोरिदिनु भयो, मन हजुरका हातमा छ। अब वहाँ गएर काम गरौँ भन्नुलाई यता काम गरिरहेका छौँ, ध्यान हजुरको छ, अब काम बिग्रेला, पतिले एक थप्पड लगाउला गालामा, पिटाइ अरू खानु पर्ला भनेपछि हामीले त्यहाँ घर गएर के गर्ने, कि त हाम्रो चोरेको मन फिर्ता गरिदिनुहोस्, हामी आफ्नो मन पनि लिएर जान्छौँ, कि त मन हजुरका साथमा छोडेर यो मुडो मात्रै शरीर लगेर वहाँ घरमा हामीले के गर्ने, हाम्रो त्यहाँ घर जाने काम छैन। चित्तम सुखेन भवता पहर्तम गृहेषु यन्नेर बच्चा त्यसो त्यो त करवामी गृहकृत्य, घरका गृहकृत्यहरू हामी कसरी गर्न सक्छौँ। र दोस्रो कुरा के हो भनेदेखि हजुरका प्रेमले हाम्रा यी खुट्टाहरू उतातिर जानै चाहँदैनन्,
खुट्टा कस्ता हुनुपर्दो रहेछ भगवानतिरै जाने मन्दिरतिरै जाने हाम्रा खुट्टाहरू कस्ता छन् भनेदेखि मन्दिरतिर भगवानतिर जानका निमित्त डर मान्छन् क्या बरु घरैमा बसिराख्ने कहीँ नजाने त्यस्तो प्रकारको हाम्रो भाव हुन्छ। उहाँ भन्नुहुन्छ कि पादम पदस न चलत तब पाद मूलात हजुरका चरण कमलबाट यी खुट्टा त हिँडेर उता जानै मान्दैनन् हजुरतिरै आउन मान्दछन् फेरि हजुरलाई नै खोजिरहन्छन् भनेपछि कसरी जाने हामीले ध्यानेन याम पदव्यम सकेते उपाय लागेन भनेदेखि ध्यान गरेर भयो भने हजुरका चरण कमलकै ध्यान आउँछ र त्यही हामीहरू त समर्पित हुन्छौँ। कहाँ जाने हजुरको त्यो सुन्दर मुखारबिन्द हजुरको मन्द मुस्कान हजुरका ती लीला हजुरका चेष्टाहरूले गर्दाखेरि हामीहरूको मनलाई अपहरण गरिसकेको छ। त्यसो हुनाले प्रभु हामीलाई नत्याग्नुहोस् हामी हजुरका हौँ। ल ठिकै छ त भन्नुभयो भगवान्ले यिनीहरू सर्वतोभावेन सबैलाई त्यागेर मलाई प्राप्त गर्न आएका हुन् भन्ने सम्झेर रासलीलाको प्रारम्भ गरिदिनु भयो। सबैका साथमा नृत्य गान इत्यादिहरू गर्न सुरु गर्नुभयो। परन्तु के हुन्छ संसारको गति कस्तो छ भनेदेखि पहिले कुनै चिज प्राप्त भएको छैन र पाउने इच्छा जागेको छ भनेदेखि त्यो चिजलाई पाउनका निमित्त व्यक्तिले अनेक प्रकारले आकाश पाताल गरेर प्राप्त गर्न चाहन्छ। केही गरी उसको सौभाग्य भयो भगवानको कृपा भयो र त्यो वस्तुलाई उसले प्राप्त गर्यो भनेदेखि प्राप्त गरिसकेपछि त्यो वस्तुलाई उसले निन्दा गर्दछ त्यो वस्तुबाट ऊ घृणा सुरु गर्दछ र त्यसका साथमा बैर बाँध्दछ दोष दृष्टि राख्दछ। भगवान श्री कृष्णले कति कृपा गरेर उनीहरूलाई कति आग्रह अनुग्रह स्वीकार गरेर उनीहरूका साथमा उनीहरूको इच्छा पूरा गर्नका निम्ति रासलीला सुरु गर्नुभयो नृत्य गान सुरु गर्नुभयो। गोपीहरूका मनमा अहङ्कार जाग्यो ओहो हामीहरू जस्ता त कोही छँदै छैनन् कृष्ण भनेको को हो र कृष्णलाई त हामीले आफ्नो मुठीमा राखेका छौँ जता नचाउन चाह्यो त्यतै नचाउन सक्छौँ हामीले जे भन्यो त्यही मान्छ कृष्णले त हाम्रो भन्ने त्यस्तो प्रकारको अहङ्कार गोपीहरूका मनमा आयो। भगवानले सोच्नुभयो हो अहङ्कार त मेरा लागि शत्रु हो भन्नुभयो। भगवान भन्नुहुन्छ कि निर्मल मनजन सोमोही पावा मोही कपट छल छिद्र नभावा जहाँ छल कपट छिद्र अहङ्कार ममकार जुन हृदयमा हुन्छ त्यो हृदय भगवानलाई मन पर्दैन। त्यसो हुनाले यिनीहरूका मनमा मलाई प्राप्त गरेर हामीले कृष्णलाई चाहिँ आफ्ना अधीनमा राखेका छौँ हाम्रो मुठीको वस्तु जे गरे पनि हुन्छ भन्ने सम्झिन्छन् भनेपछि यो अहङ्कार त राम्रो होइन यसलाई त समन गर्नुपर्दछ र पछि यिनीहरूलाई कृपा गर्नका निम्ति फेरि प्रकट हुन्छु भनेर भगवान त्यहीँ हराउनु भयो। कहाँ हराउनु भयो तासाम तत् सौभाग मदम सौभाग्यको जो मद चढेको छ त्यस सौभाग्यको मदलाई देखेर र धेरै मान खोजेको देखेर भगवान केशव चाहिँ त्यो मदलाई चाहिँ प्रशमन गर्नका निमित्त र फेरि प्रसन्न हुनका निमित्त तत्रैवान्तर दिए त भगवान त्यत्र करोडौँ गोपीहरूका बिचमा आफू पनि एकाएक गोपी बनिदिनु भयो र उनीहरूका साथमा हाँस्दै हुनुहुन्छ खेल्दै हुनुहुन्छ। गोपी बनेर थाहै पाएनन् कृष्ण कहाँ गए पत्तै लागेन भगवान गोपी बनिदिनु। अब त भगवानलाई नदेखेपछि एकदम आत्तिन थाले आफ्नो अहङ्कार आफ्नो जो घमण्ड गरेका थिए त्यसले एकदम चिन्ता खेद पैदा गर्दै रुन कराउन थाले। जसरी भगवान श्रीराम सीताजीको पत्ता लगाउनका निमित्त वन बाटिका पाखा पर्वत उद्यान जड चेतन सबैलाई सोध्दै अत्यन्त विह्वल भएर जङ्गलमा घुम्दै हुनुहुन्थ्यो। त्यस्तै प्रकारले गोपीहरू पनि भगवान श्याम सुन्दरलाई प्राप्त गर्नका निमित्त सब प्रकारका नदी नाला पाखा पर्वत जड चेतन तुलसी आदि सबैलाई सोध्दै हुनुहुन्छ कहाँ छन् हाम्रा श्याम सुन्दर। कसैले त देख्यो कि चम्पा चमेली तुलसी आदि सबैलाई नदी आदि सबैलाई सोध्दै गए परन्तु कसैले पनि पत्ता लगाउन सकेनन्। एक देवीलाई लिएर गएका छन् आहा कति सौभाग्यशाली यी रहेछन् भन्छन्। कहीँनिर केही गर्दछन् कहीँनिर केही। यी तुलसीलाई सोद्धाखेरि यी तुलसी त हाम्रो सधैँ भगवानका चरणमा बस्ने भएको हुनाले हामीलाई भगवानका चरण प्राप्त गराउन यी सौते डाह गर्छन् कहाँ दिन्छन् र यिनलाई त सोध्नै हुँदैन भन्छन् र कहिलेकाहीँ त्यस्तो पनि विरोध गरिरहेका छन्। भगवानलाई प्राप्त गर्ने उपाय एउटा चाहिँ भगवानको शरणागति हो भने दोस्रो उपाय भगवानका लीला अनुकरण हो। लीलाहरूको चिन्तन लीलाहरूको वर्णन लीलाहरूको गान र लीलाहरूको चिन्तन हो। त्यसो हुनाले उनीहरूले के गर्न लाग्यो कोही गोवर्धन धारण गर्दछन् कोही पुतना बन्दछन् कोही कृष्ण बन्दछन्। यस्ता भगवानले अहिलेसम्म गरेका सम्पूर्ण बाल लीलाहरूको चेष्टा गरेर पनि भगवानको अनुभव गर्न लागे प्रेम प्रदर्शन गर्न लागे। केही उपायद्वारा पनि भगवानलाई प्राप्त गर्न नसकेपछि उनीहरूका मनमा यति खेद पैदा भयो विरहको यति वेदना पैदा भयो कि अब भगवान श्री कृष्णले हामीलाई साँच्चीकै त्यागेको हो भनेदेखि भगवानद्वारा परित्यक्त यस जीवनलाई धारण गर्नु हाम्रो व्यर्थ हो यो जीवन हामीहरूको काम लाग्दैन हामीले यो जीवन समाप्त गरिदिन्छौँ भनेर यमुनाजीको किनारमा गएर अत्यन्त विरहको अन्तिम गीत गाउँछौँ र भगवानले प्रसन्न भइदिनु हो भने भइदिनु भएन भनेदेखि हामी यो प्राण अन्त गरिदिनेछौँ यमुनाजीमा डुबेर समाप्त हुनेछौँ भनेर गोपीहरूले बडा सुन्दर तरिकाले गान गर्न थालेका छन्। बडा सुन्दर गीत गाएको छ जसलाई गोपी गीत भनिन्छ। हजुरका बिना अरू कोही पनि हाम्रो छैन केवल हजुर मात्र हाम्रो हुनुहुन्छ।
त्यसो भएको हुनाले हजुरका लागि हजुरले कृपा गरेर एकपल्ट हेरिदिनुहोस् न प्रभु। हामी यो प्राण धारण गर्ने थिएनौँ, यो प्राण यमुनाजीमा डुबेर अन्त गरिदिने थियौँ, परन्तु फेरि अहिले हामीले यो प्राण अन्त गरिदिएपछि काहीँ हजुरले हामीलाई कहाँ गए मेरा प्यारा गोपीहरू भन्दै हामीलाई खोज्दै खोज्दै यमुनाजीको तटमा आउनुभयो र हामीले त्योभन्दा पहिले नै आफ्नो यो प्राण अन्त गरिदिएर यो शरीर समाप्त गरिदियौँ भनेदेखि पछि हामीले यो शरीर समाप्त गरेको हजुरका हृदयमा वेदना पैदा होला। हामी मरेपछि पनि हजुरलाई हाम्रो मृत्युको कारणले हजुरका हृदयमा वेदना पैदा हुन्छ भनेदेखि हामी हजुरलाई कष्ट दिनुको कारण बन्दछौँ। त्यसो हुनाले प्रभु हजुरकै निमित्त हामीले यो प्राण धारण गरेका छौँ। तोही फिर्ता सब यो प्राण नभए अस्ति छोडिसक्थ्यौँ, अघि नै हजुरको वियोग हुने बित्तिकै हामी यो प्राण अन्त गरिदिने थियौँ, हाम्रो बाँच्न सक्ने क्षमता त थिएन। परन्तु हामीलाई केले बचाएको छ भनेदेखि पछि हामीलाई खोज्दै खोज्दै काहीँ हजुरको हामीहरूका प्रति दया भाव जागेर कहाँ गए ती ममा त्यति प्रेम गर्ने मेरा प्यारा गोपीहरू, मैले तिनीहरूलाई पाउनु पाए हुन्थ्यो भन्ने भाव जागेर हामीलाई खोज्न आउनुभयो भनेदेखि हामीले त्यस अवस्थामा पहिले नै मृत्युको प्राप्त गरेर शरीर समाप्त गरेको भए हजुरले हामीलाई नपाउँदा हजुरका मनमा खेद हुनेछ। त्यो खेदका कारण हामीले हाम्रो मृत्यु गरेको त्यो कारण बन्नेछ। त्यसो हुनाले प्रभु तोही धर्ता सब हजुरकै निमित्त मात्र यो प्राण धारण गरेका छौँ, अरू हाम्रो केही पनि छैन, अरू हाम्रो कोही पनि छैन। कति परम भाव छ गोपीहरूको र भन्छन् उनीहरू कि हे प्रभु हजुरले भन्नुहोला कि मैले के गरेँ तिनीहरूलाई र यस प्रकारले गर्दछौ भन्दाखेरि हामीलाई अहिलेसम्म सम्पूर्ण प्रकारका विपत्तिहरूबाट हजुरले यसरी रक्षा गर्दै ल्याउनु भयो। आज यस रूपमा चाहिँ विरहको अग्निमा तडपाएर मार्नका निमित्त के हाम्रो रक्षा गर्नुभएको हो र प्रभु हजुरले? यस्तो त होइन होला, यति निर्दय त हजुर हुनुहुन्न भन्दा भगवान् भन्नु त मैले तिमीहरूलाई कहिले बताएँ। गोपीहरू भन्दछन् कि विष जलापेया विषधर जल बनाएको थियो त्यो कालिया नागले, त्यसबाट हजुरले रक्षा गर्नुभयो। कस्ता कस्ता त्यो भयङ्कर अजिङ्गर सर्प बनेर आएको थियो त्यो अघासुर, त्यसबाट पनि हजुरले रक्षा गर्नुभयो। इन्द्रले त्यस्तो व्रतलाई डुबाउनका निमित्त घोर वर्षा गर्यो, त्यसबाट हजुरले बचाउनु भयो। कस्ता कस्ता विद्युत उत्पात भएका थिए, त्यसबाट बचाउनु भयो हजुरले। र वृषभ आदि विभिन्न प्रकारका यी राक्षसहरूबाट हजुरले बचाउनु भयो। के आजको दिनमा यसरी यमुनाजीको परम पावन पुलिङ तटमा ल्याएर विरहको अग्निमा जलाएर सताएर मार्नका निमित्त हाम्रो रक्षा गर्नुभएको हो प्रभु। अहिलेसम्म बचाउँदै ल्याउनु भयो, अहिले आएर हामीलाई यस प्रकारले हाम्रो मृत्यु गर्दै हुनुहुन्छ। र दोस्रो कुरा भन्नु होला कि मैले कसैलाई बचाउन पनि सक्दिनँ, मैले कसैलाई मार्न पनि सक्दिनँ, मलाई तिमीहरू किन दोष दिन्छौ, म को हुँ र भनेर हजुरले त्यस्तो भनिबक्सेला। परन्तु अरू सबैलाई हजुरले ठगे तापनि अज्ञानले युक्त भएका संसारको भावनाले परिपूर्ण भएका यस्ता सांसारिक प्राणीहरूको मनलाई हजुरले ठग्न सक्नुहोला, उनीहरूलाई चाहिँ हजुरले अनेक प्रकारले यसरी वञ्चित गर्न सक्नुहोला। परन्तु हामीहरू को हौँ हजुरलाई थाहा छ र हामीहरूलाई हजुरले ठग्न सक्नुहुन्न। हामी जान्दछौँ। हेर्नुहोस् गोपीहरू सामान्य प्रकारका दायाँ बायाँ हात गर्न जान्ने, खाली गौत गोबरसँग मात्रै खेल्ने त्यस्ता प्रकारका सामान्य मात्रै थिए भनेदेखि यस्ता यी परम भावना र ब्रह्मादि देवताहरूले गएर भगवानसँग प्रार्थना गरेका यी गोपनीय रहस्यहरूका कुराहरू उनीहरू गर्न सक्ने थिएनन्। आज गोपीहरू के भन्छन् भनेदेखि हे प्रभु हजुर नखलु गोपिका नन्दनो भगवान, केवल एकमात्र गोपिकाको बालक यशोदा नन्दन मात्र हजुर होइन। हजुर को हो भन्ने कुरा सामान्य व्यक्तिहरूले यो नन्दकुमार हो, एउटा यशोदाको बालक हो भनेर भन्लान् बुझ्लान्, त्यो उनीहरूको ज्ञानको कुरा हो। परन्तु हामी त प्रत्यक्ष हजुरलाई यस लोकमा पृथ्वीको भार हरण गर्नका निमित्त प्रार्थना गरेर अवतार गराउनेवाला हामी हौँ। त्यसो भएको हुनाले हामी जान्दछौँ हजुर कस्तो हो भनेदेखि अखिल देही नाम अन्तरात्मद्रेक, सम्पूर्ण चराचर जगतका प्राणीहरूको अन्तरात्मामा अन्तर्यामी रूपमा विराजमान हुने हजुर साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ। हजुर यहाँ कसरी आउनु भन्ने कुरा पनि त्यो इतिहास हामीलाई थाहा छ। त्यस इतिहासका साथमा हाम्रो पहिलेदेखि नै सम्बन्ध छ। विघ्न सार्थितो विश्वगुप्तये ब्रह्मादि हामी सम्पूर्ण देवताहरू हजुरलाई पृथ्वीको भार हरण गर्नका निमित्त अवतार लिइदिनु पर्यो प्रभु हजुरले भनेर प्रार्थना गर्न गएका थियौँ। त्यस अवस्थामा हजुरलाई पुरुष रूपमा देखेर हाम्रो मनमा स्त्रीत्व भाव आएको थियो। हजुरको आन्तरिक भावले हजुरका कृपाले हामी यहाँ गोपी बनेर आएका छौँ। त्यस अवस्थाका प्रार्थना गर्नेवाला हामी नै हौँ। त्यसो भएको हुनाले प्रभु हामी हजुर को हुनुहुन्छ भन्ने कुरा यथार्थ रूपमा बुझ्दछौँ, यथार्थ रूपमा जान्दछौँ। अरू संसारका सामान्य अज्ञानी प्राणीहरूलाई ठगे जस्तो हामीलाई हजुरले ठग्न सक्नुहुन्न। हामी जान्दछौँ ब्रह्माजीले प्रार्थना गरेर विश्वको रक्षा गर्नका निमित्त यहाँ सात्विक वंशमा हजुर यस प्रकारले उदय हुनुभएको साक्षात् सूर्य हुनुहुन्छ। यसरी हजुरले हामीलाई ठग्न पाउनुहुन्न। हे प्रभु हाम्रो हजुरका प्रति कति प्रेम छ भन्ने कुरालाई हजुरले जान्नुभएको छैन। हामी कसरी किनियौँ हजुरद्वारा भनेदेखि हजुरको त्यो मधुर बाणी, बलको हास, अनेक अनेक प्रकारको त्यो हिँडाइ डुलाइ बोलाइ सबै प्रकारका यी दिव्य हजुरका चरित्रहरू छन्। यिनीहरूको श्रवण आदि यी सबैले हाम्रो मन चाहिँ निरन्तर हजुरका चरणको मनमा यसरी लागिसकेको छ कि प्रभु हामी एकछिन पनि हजुरका बिना रहन सक्दैनौँ। जब हजुर गाई चराउनका निमित्त सम्पूर्ण गोठाला र गाईहरूका साथमा जब जङ्गलतिर जानुहुन्छ हाम्रो यो मन, हाम्रा यी आँखा निरन्तर त्यही जङ्गलतिर मात्रै दृष्टि गरेर बसेका हुन्छन्। जबसम्म मटमैलो कपाल लिएर ती गाईहरूको धुल धुसरित रज आफ्नो शिरमा बहाउँदै मोतीका बिन्दु जस्ता अत्यन्त सुन्दर ती पसिनाका बिन्दुहरू चुहाउँदै चुहाउँदै हजुर जब वनबाट फर्केर यस ब्रजमा आउनुहुन्न तबसम्म हाम्रा दृष्टि उतै
हुन्छन्, कहिले हाम्रो प्यारो परमात्मा हाम्रो प्राण प्रियतमको दर्शन होला, कहिले उहाँको हामीले दर्शन पाउला भनेर यति हामी लागिरहेका हुन्छौँ। र हजुर जब जङ्गलमा जानुहुन्छ नाङ्गै नाङ्गै चरणले भूदेवीलाई कृपा गर्नका निमित्त हजुर यसरी आफ्ना चरण बल्ल बल्ल पृथ्वीमा अवतार भएको, पृथ्वीलाई अवतार लिएको बेलामा कुनै खडा उपान आदिहरू नपहिरिकन नाङ्गै चरणले पृथ्वीमाथि कृपा गर्न जब हिँड्नुहुन्छ, ती नाङ्गै चरणले हिँडेका बेलामा हाम्रो हृदयमा यति वेदना हुन्छ कि आहा, ती कमलको फुलभन्दा पनि कोमल चरणमा कति ती तिखा तिखा काँडाहरू चोब्दा हुन्, कति चाहिँ ती तिखा तिखा यी निर्दयी ढुङ्गाहरू राक्षस जस्तो स्वभाव भएका यिनीहरू कति चोबिदा हुन्। भगवानका चरण कमलमा कति वेदना हुँदो हो। त्यस्तो नित्यात्मा मुक्तात्माद्वारा निरन्तर वैकुण्ठमा सेवा पाएका परमात्मा आज हामी यस संसार समुद्रमा डुबेका दिनहीन प्राणीहरूलाई देखेर हामीहरूमाथि कृपा गर्नका निमित्त आज यस्तो रूप लिएर अवतार लिएर हामीहरूमाथि दया गर्नका निमित्त आउनुभएको छ। यस्ता परमात्मालाई हाम्रा निमित्त यत्रो कष्ट उठाउनु पर्यो भनेर शिल तृणाङ्कुरै शील तीतिन भगवान शिल तीर्ण अङ्कुर आदिले कति चोब्यो होला भनेर हाम्रो मन अत्यन्त कल्पित भइरहेको हुन्छ। जबसम्म हजुरलाई सुरक्षित गुम्बाट गाई चराउँदै घरमा फर्केको जबसम्म हामी पाउन सक्दैनौँ तबसम्म हाम्रो हृदयको वेदना शान्त हुँदैन। हाम्रा माथि उडिरहेका प्राण हजुरको जब पुनः गाई चराएर फर्केर आएको बेलामा हामी दर्शन गर्न पाउँछौँ, अनि मात्र यी शान्त भएर बस्दछन्। तबसम्म हामीहरू यस्तै प्रकारले हुन्छौँ। हे प्रभु, हजुर यस प्रकारले हामीलाई नत्यागिदिनुहोस्। सुत हामी कस्ता हौँ भनेदेखि सुरत वर्धन जब हजुर यस प्रकारले जानुहुन्छ नि, हजुरको रूप कस्तो छ भने बडा विचित्र छ। हामीलाई भन्नु होला कि हजुरले के छोडेर आयो, तिमीहरूको प्रति मेरो कस्तो भाव छ, मेरा प्रति तिमीहरूको कस्तो भाव छ भन्नु होला। हाम्रो अब हजुरभन्दा अतिरिक्त अर्को कोही पनि छैन। पति सुतान्वयाद भ्रातृबान्धवान अति विलङ्घ्यते अच्युतागता। हामीले पति पुत्र बन्धु बान्धव इष्ट मित्र धन सम्पत्ति इत्यादि सबै त्यागेर आयौँ। जसरी श्री विभीषणजी महाराज लङ्काबाट आउनुभयो र सबै बानर आदिहरूले पनि भगवान श्री रामले शरणागति लिन खोज्दाखेरि अनेक प्रकारका शङ्का उपशङ्का गर्दाखेरि सोधियो र विभीषणजी महाराजले भगवान श्री रामसँग के भन्नुभयो, कसरी आयो भन्दाखेरि सर्वम म परित्यक्ता मया लङ्का मित्राणि च धनानि च। मैले त्यो लङ्कालाई पनि त्याग दिएँ, सम्पूर्ण ती मित्रहरूलाई पनि त्याग दिएँ मैले, र सम्पूर्ण त्यो लङ्काको धन आदिहरूको पनि मलाई परवाह छैन। मलाई त सर्वलोक शरण्याय राघवम शरणम गत। सबै लोकले शरण लिनै पर्ने, जुन जन्ममा होस्, चाहे 84 लाख योनिमा 84 पल्ट घुमेर होस्, चाहे 84 लाख योनिमा हजारौँ पल्ट घुमेर होस्, तर जुन जन्ममा भगवानका चरण कमललाई स्वीकार गर्दछ त्यसै जन्ममा मात्र उसको कृपा, उसलाई भगवानको कृपा प्राप्त हुन्छ। यस्ता प्रकारले अवश्य पनि शरण लिनै पर्ने राघव सर्वलोक शरण्याय राघवम शरणम गत परित्यक्ता मया लङ्का मित्राणि च धनानि च भन्दै उद्घोष गरेर जसरी विभीषणजी महाराज आउनुभयो र विभीषणजी महाराजको शरणागतिको विरोध गर्ने कसैका पनि वचनहरूलाई नस्वीकार गरिकन भयो। हजुरले जो विभीषणको त के कुरा, स्वयं रावण पनि मेरो शरणमा आउँछ र शरणागत छु भन्छ भनेदेखि म त्यसलाई पनि शरणमा लिन्छु भन्ने यस्ता उद्गार वचनहरू बोल्ने हजुरका चरण कमलमा हामी सर्वतोभावेन त्यसै गरी आएका छौँ। हाम्रो कोही पनि छैन, हाम्रो केही पनि छैन, अकिञ्चन छौँ प्रभु। हजुरभन्दा अतिरिक्त हाम्रो कोही पनि छैन। हे प्रभु, हामी म के चाहन्छौँ हामीले भनेदेखि बस हजुरका अधरामृतको पान गर्न चाहन्छौँ। हामीहरू उनीहरूको भनाइ के छ भनेदेखि अधरामृत पान गराउनुहोस्। अधरामृतको अर्थ के हो भनेदेखि यो ओठ चुस्ने बानी होइन कि, अधरको अर्थ हुन्छ धरामृत भनेको पृथ्वीलाई धरा भनिन्छ। धराया अमृतम धरामृतम, पृथ्वीमा हुनेवाला जो अमृत हो, यहाँको जो सुखभोग हो, त्यसलाई चाहिँ उनीहरूले चाहेका छैनन्। उनीहरूले के चाहेका छैनन् भनेदेखि न धरायामृतम इति अधरामृतम, अर्थात् दिव्य वैकुण्ठको ब्रह्मानन्दको अनुभूतिलाई अधरामृत भनेको अर्थात् मुक्तिको त्यो आनन्दलाई पान गर्न चाहेका छन्। त्यस्तो प्रकारको ब्रह्मानन्दको सुखको अनुभूति उनीहरूले गर्न चाहेका छन्। यस्तो प्रकारले हामीलाई दिनुहोस् प्रभु। हामी त केही पनि जान्दैनौँ हजुरका अतिरिक्त। यसरी जब अनुनय विनय गरेर प्रार्थना गर्दा पनि भगवानको दर्शन नपाएपछि यमुनाजीमा डुबेर मर्नेका निमित्त जब तत्पर भए, भगवान श्रीहरि कहीँ जानुभएको थिएन। उनीहरूकै साथमा गोपी बनेर उनीहरूको रोदनमा आफू पनि रोइराख्नु भएको थियो, सँगै हुनुहुन्थ्यो। अब चाहिँ यिनीहरूको अन्तिम अवस्था हो, मलाई छोडेर यिनीहरूको अर्को कोही पनि छैन, मैले यिनीहरूको रक्षा नगरेँ भने अरू केही पनि यिनीहरूको रक्षा हुन सक्दैन भनेर भगवान श्रीहरि त्यहीँ प्रकट हुनुभयो। पहिले अन्तर्ध्यान हुँदाखेरि कहाँ अन्तर्ध्यान हुनुभएको थियो? तासाम तत् सौभगमदम वीक्षमानं च केशवम प्रसमाय प्रसादाय तत्रैवान्तरधीयत। त्यही अन्तर्ध्यान हुनुभएको थियो। अब कहाँ प्रकट हुनुभयो? तासाम आविर्भूत सौरी, तिनीहरूकै बिचमा आविर्भूत हुनुभयो। त्यही अन्तर्ध्यान हुनुभएको हुनाले त्यही आविर्भूत हुनुभयो। त्यस हुनाले तासाम आविर्भूत छौरी स्मयमान मुखाम्बुज, बडा सुन्दर मन्द मुस्कानले युक्त भएर गोपीहरूका बिचमा त्यो लङ्गा फरिया गोपीको रूप धारण गरेको थियो। त्यसलाई छोडिदिएर ल म यहीँ छु, चिन्ता नगर, म तिमीहरूको रक्षा गर्दछु, तिमीहरूको कल्याण गर्दछु भनेर भगवान तिनीहरूकै बिचमा प्रकट हुनुभयो। पीताम्बर धारण गर्नुभएका अत्यन्त करोडौँ कामदेवहरूको सुन्दरतालाई पनि उन्माद गरिदिने खालको परम पावन पवित्र मङ्गलमय अत्यन्त मनोहारी रूप लिएर भगवान गोपीहरूको कामना पूर्ण गर्नका निमित्त उनीहरूको बिचमा नै प्रकट हुनुभयो। श्री श्याम सुन्दर भगवानको। अब त
फेरि रासलीला सुरु भयो। अनि अनेक अनेक प्रकारका सम्पूर्ण देवताहरू पनि आकाश मण्डलबाट आएर रासमा प्रवेश गरिरहेका छन्। नित्यात्मा मुक्तात्माहरू सबै छन्, सम्पूर्ण गोपीहरू छन्। करोडौँ करोड गोपीहरूका बिचमा भगवान एक्लै हुनुहुन्छ, परन्तु प्रत्येक दुई दुईका बिचमा एक एक भएर यस प्रकारले चाहिँ भगवान नृत्य गर्दै हुनुहुन्छ। इन्द्रादि सम्पूर्ण देवताहरू शिवाजीहरू पनि त्यस रासमण्डलमा प्रवेश गर्नका निमित्त आए। सबै त्यहाँ त स्त्री जातिहरूको मात्र प्रवेश छ, पुरुषहरू प्रवेश गर्न पाउँदैनन्। पार्वती पनि भित्र गइन्, शिवजीलाई चाहिँ बाहिरै रोकिदियो, शिवजी जान पाउनु भएन। किन जान पाउन्न, मैले मेरो सौभाग्य छैन कि म भित्र जान पाउने भनेर रोएर बस्नुभयो शिवजी बाहिर। त्यसपछि पार्वतीले भित्र गएर सोध्नुभयो कि कसरी आउनु पाउनुहुन्छ भन्दाखेरि स्त्रीको रूप धारण गर्नुभयो। शिवजीले पनि स्त्रीको रूप धारण गर्नुभयो र रासमण्डलमा प्रवेश गर्नुभयो। जब नृत्य सुरु भएको थियो, अरूहरूको नृत्य र शिवजीको नृत्यमा फरक छ। शिवजी त विचित्र ताण्डव नृत्य गर्नुहुन्छ। त्यो ताण्डव नृत्यमा चाहिँ भगवानले चाहिँ शिवजीलाई चिनेर सम्बोधन गर्नुभयो कि आउनुहोस् आउनुहोस् गोपेश्वर महादेवजी आउनुहोस् भनेर गोपेश्वर महादेव नाम राखिदिनु भयो। अहिले पनि हेर्नुहोस् वृन्दावनमा शिवजीको पूजा हुँदाखेरि गोपी बनाएर पूजा हुन्छ। गोपेश्वर महादेवको वज्रनाभले परीक्षितजी महाराजका नातिले स्थापना गरेको सबभन्दा पुरानो 5000 वर्ष पुरानो मन्दिर छ। त्यसमा अहिले पनि पुरा लहङ्गा फरिया चुरा पोते आदिहरू सबै लगाइदिएर शिवजीलाई गोपी बनाएर यस प्रकारले पूजा हुन्छ। त्यस रासमण्डलमा यसरी सम्पूर्ण ब्रह्मादि देवताहरू समेत यसरी नारी बनेर रासमण्डलमा आएका छन्। के यो रास सामान्य प्रकारको हो? यस प्रकारले भगवानले महारास गरेर जन्म जन्मान्तरदेखि युगौँदेखि अनन्तकालदेखि भगवानलाई प्राप्त गर्नका निमित्त प्रतीक्षा गरेर बसेका, आफ्नो सौभाग्यको प्रतीक्षामा बसेका समस्त चेतनहरूका प्रति, आत्माहरूका प्रति आफ्नो दिव्य अनुभूति गराएर भगवानले ब्रह्मानन्दको अनुभूति गराउनु हो। त्यसलाई भनिन्छ महारास लीला। यस्तो पवित्र लीलालाई पनि आजभोलि लौकिक क्रीडाका रूपमा मानवहरूले सम्झेका छन्। श्री कृष्णचन्द्र भगवानको कथा सकिएपछि पनि यसो फल प्रसाद दिँदाखेरि पनि चढाउलान्। यिनीहरूलाई त पैसाको महत्त्वै थाहा छैन, बरु अब पछि नै चढाउनु पर्ला। धेरै हुन्छन्, अहिले त कम आएका छन्, अरू पछि धेरैजना जाने बेलामा सबैले देख्दछन् ऊ पनि उदार हो, उसले पनि गएको थियो दिएको थियो भन्लान् भनेर त्यो मुठीमा च्यापेर कथा सुन्न बसे। हेर्न त्यसै पनि 4 घण्टासम्म मुठी च्यापेर बस्ने पनि पसिना आउँछ। अब त्यो उसै पनि पैसाको अरू गर्मी हुन्छ। पैसाको गर्मी कस्तो हुन्छ थाहा छ कि छैन हजुरलाई? पैसाको गर्मी त भ्यागुतालाई पनि हुन्छ। एउटा भ्यागुताले हेर्नु एकपल्ट 8 आनी पाएको थियो क्या, एउटा 8 आनी। त्यो 8 आनी पाएर लगेछ र त्यसलाई त यति गर्मी भयो, खोलाको किनारमा एउटा दुलाभित्र लुकाएछ र त्यहाँ च्याप्प छातीमा च्यापेर बसेको रहेछ। त्यहाँ खोलाको छेउमा चाहिँ एउटा हात्ती चाहिँ पानी पिउनुको निमित्त आएको त त्यो दुलाभित्रबाट फुत्त निस्किन्छ, हात्तीलाई लात्ताले हान्छ र भित्र निस्किन्छ। फेरि त्यस्तै गर्दो रहेछ 2-3 बार। हात्तीले विचार गर्यो यो 500 ग्राम 50 ग्रामको भ्यागुत हो, मलाई यसरी लात्ताले हान्छ के को गर्मी हो यो हेर्नु पर्यो भनेर सुनले यसो त्यसले बस्ने दुलो कोरेर हेरेको त 8 आनी रहेछ। 8 आनी लुकाएको रहेछ क्या एउटा। यसैको गर्मी हो यसलाई भनेर त्यो 8 आनी निकालेर पानीमा फालिदिएको त भ्यात्त परेर चारै हात खुट्टा फैलाएर बगरमा तेर्सियो क्या त्यो हात भ्यागुत भनेपछि त्यस्तो हुन्छ। त्यसलाई पनि त्यस्तै हो, त्यो मुठीमा 1 रुपियाँ च्यापेर बसेको त त्यो गर्मी आएर पसिनाले भिगेछ, निथुरुक्क भिगेछ। जब कथा सकिने बेलामा यसो अब चढाउनु पर्यो भनेर यताउति को आएछन्, चिने जानेका, कसैले देखे कसैले देखेनन्, सबैतिर आँखा लगाएर यसो चढाउनु खोजेको त मुठी खोल्ने बित्तिकै त्यो बिचारो नोट त भिगेर एकदम निथुरुक्क भएको थियो नि। उसले सोचेछ कि रुँदैछ बिचारा, मेरो हजुरबाका पालादेखिको यहाँ मेरा घरमा रहेको, आज यसले मलाई त्याग्ने भयो भनेर रुँदैछ। यसरी रुनेलाई त दिनु हुँदैन, नरो नरो भइहाल्यो म घर लान्छु फर्काएर भनेछ र त्यो खल्तीमा हालेर घरै लिएर गयो। लोभ त्यस्तो हुन्छ होइन। त्यसो भएको हुनाले हो यस्तो प्रकारको भाव हुन्छ लोभ र अनि मनै लाग्दैन क्या भगवानको। तर कथा सुन्दाखेरि पनि त्यो बनियाले पनि के गर्यो भने त्यहाँ गए, त्यसो गरेर फर्काएर लिएर गए। कथा सुन्दा के गर्दो रहेछ भने पोल्टा थपेर कथा सुन्यो, अनि कथा सकिएपछि कथा घर लग्यो भने बर्बाद गर्छ यसले घर भनेर त्यहीँ झाडेर लाँदो रहेछ। लौ पण्डितजी तपाईँको कथा तपाईँलाई नै भन्दा रहेछ। एक दिन बिचराको फुर्सद भएन र छोरालाई तन्ज बाबु कथा सुन्न भनेर छोरालाई पठाएछन्। छोराले कथा सुन्यो, दानको प्रोग्राम सुनेछ। त्यसै दिन खुब गाईलाई पनि दिनुपर्छ, ब्राह्मणलाई पनि दिनुपर्छ भन्ने सुन्यो। घर गएछ र बस चामलका बोराका बोरा गाईलाई खुवाएको छ, आउने ब्राह्मणहरूलाई पनि दिएको छ। भिड जोरको चलेको छ। ऊ बिचरा कहाँ बाहिर गएको थियो, टाढाबाट दोकानमा देख्यो एकदम भिड दिनुको छ। कस्तो मेरो भाग्य फुटेको, आज चाहिँ मैले बाहिर जानु परेको, आज त्यत्रा ग्राहक आएको छन्, एक्लै छोरो, त्यसलाई आपत्ति पर्यो होला। दौडिँदै दौडिँदै हाँकिँदै छिटो आएर चाहिँ त्यो दोकानमा आएको त त्यहाँ त गाईले पनि खुब मजाले खाइरहेका छन्, लुट्नेले लुटेका छन्, लानेले लगेका छन्। ए मूर्ख के गरिस् तैँले यो त सब बर्बाद गरिस् भन्दाखेरि अरे पिताजी तपाईँको यत्रा दिन भयो कथा सुन्नु गएको, अहिलेसम्म बुद्धि सुध्रेन। उहाँ कति राम्रो दानको प्रकरण आएको थियो, गाईलाई दान गर्दा फलाना लोक पाइन्छ, ब्राह्मणलाई दान गर्दा यो लोक पाइन्छ, तपाईँको अहिलेसम्म पनि बुद्धि सुध्रेन। अरे मूर्ख तैँले त यो कथा घरमा ल्याएर बर्बाद गरिस्। म त जति सुन्थेँ उहाँ लौ पण्डितजी तपाईँको कथा तपाईँलाई नै भनेर उहाँ पो दिइदिन्थे र अनि आनन्द आउँथ्यो। घरमा ल्याउँदै ल्याउँथे, तैँले घरमा कथा ल्याएर बर्बाद गरिस् भन्थे। हो त्यस्तै छ हाम्रो पनि बानी, घरमा कथा नलग्ने बानी छ। कथाको तात्पर्य के हुन्छ? सत्सङ्ग सुनिसकेपछि, सत्सङ्ग गरिसकेपछि ती कुराहरूलाई मनमा हृदयङ्गम गरेर चिन्तन
चिन्तन गरेर घरमा लगेर तिनीहरूको चाहिँ बारम्बार चिन्तन गर्नुपर्दछ। गोपीहरूको त्यो नियम छ। भगवानले यसरी रासलीलाको आनन्दको अनुभूति गोपीहरूलाई गराइसकेपछि भगवानबाट अलग भएर बस्नु पर्दा पनि सम्पूर्ण गोपीहरू घरमा भगवानकै ती दिव्य लीलाहरूको चिन्तन परस्परमा गरेर के भन्छन्, हेर्न सकी आपसमा कुरा गर्दाखेरि पनि आफ्नै प्यारा परमात्माको कुरा गर्दछन्। देख्यौ सकी कति राम्रा है हाम्रा बालमुकुन्द। बायाँ हातमा बायाँ कपोल लगाएर भन्नुहुन्छ क्या, बायाँ कपोलमा बायाँ हात लगाएर अनि त्यसपछि यतापट्टि अर्को दाहिने हात त्यहाँ तासेर त्यो हातमा चाहिँ कति सुन्दर बाँसुरी है त्यो बाँसुरी बजाएर भगवानले जस्ता कोमल कोमल ती औँलाले चलाएर त्यसमा जब श्वास भर्नुहुन्छ, आहा संसारलाई मोहित गर्ने त्यस्तो पावन ध्वनि भगवानले निकाल्नुहुन्छ। कस्ता प्यारा है हाम्रा श्याम सुन्दर, कति राम्रो त्यो आकृति, कति राम्रो रूप भगवानको। आहा त्यो बाँसुरी बजेको सुनेपछि ती जङ्गलका वृक्षहरूका पनि शरीरमा, जङ्गल पृथ्वीमा चाहिँ रोमाञ्च हुन्छ। माने जङ्गलका वृक्षहरू खुसी हुन्छन् को तात्पर्य के हो भनेदेखि ती वनस्पतिहरूले के सम्झिन्छन् भने भगवानका ओठमा बसेको भगवानको अधरापान गर्ने त्यो चाहिँ के हो भनेदेखि हाम्रै जातको हो त्यो भनेर तिनीहरूलाई रोमाञ्च भइरहेको छ। माने वृक्षहरू खुसी भइरहेका छन्, बाँसको हो नि त। र जलहरूमा पनि उछाल आइरहेको छ, किनभनेदेखि पय भनिन्छ जललाई पनि। हाम्रै दुध पिएर बढेको यो वृक्ष आज भगवानका अधरापान गर्ने यस्तो परम सौभाग्य यसले पाएको छ भनेर तिनीहरूलाई पनि आनन्द आउँछ। भनेपछि कस्ता श्याम सुन्दर हाम्रा, कस्तो बानी, कस्तो हँसाइ बोलाइ हिँडाइ, कस्तो व्यवहार छ परमात्माको भनेर यसरी भगवानका सम्पूर्ण अहिलेसम्म गरिएका, देखिएका, सुनिएका सम्पूर्ण चेष्टाहरूको नै परस्परमा चर्चा परिचर्चा गरेर दिन बिताएका छन्। हामीले दिन बिताउनका निमित्त कसरी दिन बिताउँछौँ भनेदेखि फलानु त फलानु ठाउँमा जाँदो रहेछ, उसको त उठाइ बसाइ फलानु ठाउँमा छ, उसको त यस्तो बानी खराब रहेछ, उता यस्तो रहेछ, उता उस्तो रहेछ। दुनियाँ अर्काका दोषहरूलाई चिन्तन गरेर अर्काका कुरा काटेर हामीले दिन काट्दछौँ, परन्तु त्यस्तो होइन। भगवानका गुणहरूको यसरी चिन्तन गरेर दिन बिताउनुपर्छ। गोपीहरूले हामीलाई शिक्षा दिएका छन्।
लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 मुक्ति नारायण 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 मुक्ति नारायण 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 बद्री नारायण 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 बद्री नारायण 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 बद्री नारायण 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 पेटका निमित्त आफ्नो जीवन त्यसरी यापन गर्नु परेको थियो, परन्तु मन थिएन त्यो दुष्टको सेवा गर्न। त्यस्ता दुर्जनको सेवा गर्दा गर्दै पनि आज परमात्मा श्याम सुन्दरका मनमा भएको जो मेरो पावन भावना थियो, त्यस भावनालाई भगवान अन्तर्यामी रूपमा बसेर मेरा ती हृदयका भावनाहरूलाई बुझ्नुभएछ, सुन्नुभएछ। आज यी कुराहरूलाई बुझेर यस दुष्ट कंशका मनमा यस्तो पावन भाव भगवानले जागृत गरिदिनु भएछ र आज दुष्टको सेवा गरेर भए पनि मेरो मन परमात्मामा भएको हुनाले आज परमात्माले मलाई नै चुन्नुभयो र यस प्रकारले मैले परमात्माको दर्शन गर्न पाउने भए। म धन्य भए, मेरो जीवन धन्य छ। यद्यपि मेरो जीवन दुर्जनको सेवामा बितेको छ तापनि भगवान श्याम सुन्दरको कृपाको म भाजन छु भन्ने सम्झेर अक्रुजीले भन्नुभयो कंसलाई, महाराज ठिकै छ, मनोरथ त सबैले उच्च गर्दछन्, चाहिने कुराहरू जे पनि आफ्नो जीवनमा सबै कुराहरू राम्रो सोच्दछन्, सफलता अथवा असफलता भन्ने कुरा त्यो दैवको हातमा छ, परमात्माको हातमा छ। सफलता हुन्छ हुन्न, विजय मार्न त तपाईँले मार्नुहुन्छ अथवा उहाँको हातबाट तपाईँको मृत्यु हुन्छ, त्यो त पछि समयले बताउँछ। परन्तु ठिकै छ, तपाईँले मनोरथ उच्च गर्नुभयो, राम्रो हो, म जान्छु। उहाँलाई त यति खुसी लागेको छ कि अक्रुजी महाराज तुरन्त घरमा जानुभयो। कंसको आदेशलाई लिएर आज भगवान श्याम सुन्दरको दर्शनको परम सौभाग्य मलाई मिलेको छ। यही सोचेर घोडा जोत्नुभयो, रथमा बस्नुभयो, रथ अगाडि बढाउनुभयो। मनमा यस्ता यस्ता विचित्र भावना श्री अक्रुजी महाराजका आएका छन्। भक्त हृदय भएको हुनाले आज म कति ठुलो सौभाग्यशाली, परम पावन भगवानका ती चरण कमलको म दर्शन गर्न पाउँदछु। भगवानको कति सुन्दर दिव्य मुखारबिन्द, कति सुन्दर भगवानका चेष्टाहरू, त्यस्ता बाल चरित्रहरू सुनेर मेरो मन कति मोहित भएको छ। यस्ता बाल मुकुन्द भगवानलाई म देख्न पाउँछु। कति प्रेमले, कति मधुर बाणीले अक्रुजी महाराज भन्नुहुन्छ कि भगवान श्याम सुन्दर मसँग काका भनेर बोलाउनु होला। भगवानको स्पर्श मैले पाउनेछु आज। आहा, जन्म जन्मान्तरमा मैले अपराधमा यस्ता कर्महरू गरेको छु, अपराधीको सेवा गरेर बसेको छु तापनि आज परमात्माका ती दिव्य करकमलको स्पर्श मलाई प्राप्त हुने परम सौभाग्य मिलेको छ। म धन्य छु भन्ने सम्झेर आउनु भएको छ। आँखा चिम्लिनु भएको छ, रथमा बस्नु भएको छ, रथ अगाडि बढिरहेको छ। परन्तु अक्रुजीलाई त्यो घोडाको लगाम सम्हाल्ने फुर्सद छैन। मनमा एकदम त्यस्तै प्रकारका विभिन्न उत्तम उत्तम भावहरू आएको हुनाले अक्रुजीका घोडाहरू पूर्व दिशातिर जानुपर्ने ठाउँमा पश्चिम दिशातिर कुदिरहेका छन्। घण्टौं भइसक्यो उहाँको मनमा त्यस्ता परम भावहरू आइरहेको। आँखा चिम्लिराख्नु भएको छ, थाहै छैन घोडा कहाँ पुगे। धेरै बेर पछाडि आँखा खोल्नुहुन्छ त पूर्वतिर जानुपर्ने घोडाहरू पश्चिमतिर 1 घण्टा हिँडिसकेका छन्। फर्काएर फेरि बाटोमा ल्याउनु 1 घण्टाहरू लाग्दछ, 2 घण्टा त्यसै व्यतीत हुन्छ। बिहान 4 बजे अक्रुजी महाराज मथुराबाट हिँड्नु भएको। मथुराबाट वृन्दावन आइपुग्नु केवल मात्र आधा घण्टा लाग्दछ, परन्तु बेलुकाको 4 बजे मात्र वृन्दावन आइपुग्नुभयो। किनकि ती घोडाहरूलाई थाम्ने पनि उहाँलाई फुर्सदै थिएन। यस प्रकारले श्री अक्रुजी महाराज आज मथुरामा आइपुग्नु भएको छ। मथुराबाट वृन्दावन साँझमा आइपुग्नुभयो। गाई चराउँदै चराउँदै भगवान श्री कृष्ण मटमैलो कपाल लिएर मुहारमा चाहिँ अनेक प्रकारका ती पसिनाका मोतीका बिन्दु जस्तो चम्किरहेका छन्। त्यस अवस्थामा श्री अक्रुजी महाराजले जब भगवान बाल मुकुन्दको दर्शन पाउनुभयो, अत्यन्त ध्यान मस्त भएर बेहोस जस्तो पनि हुनुभयो। रथ खडा छ, त्यस्तै अक्रुजी महाराज रथमा परम आनन्दका साथमा भगवानको ध्यान गर्दै बसिराख्नु भएको छ।
भित्र जानुभयो अक्रुरजी महाराजलाई त्यहाँ गाउँ गाउँमा सबैतिर घर घरमा सुन्नुभयो कि दही मन्थनको ध्वनि आइरहेको छ, गाई दोहिएको त्यस्ता प्रकारको दुधको मङ्गलमय ध्वनि आइरहेको छ। सबै गाईहरू छन्, रथ उभ्याउनु भयो त्यहाँनिर। ब्रजका गोपीहरू मनमा सोच्न लागे आज को आएको छ, कसको यो रथ उभिएको छ। यसो हेर्न थाले, हेर्नका निमित्त आएका छन् भगवान् श्रीकृष्ण। नन्द बाबा यशोदा आदिहरूले पनि सोध्नुभयो कुशल मङ्गल सबैको। त्यो सबै कुशल मङ्गलको समाचारलाई परिपूर्ण गरेर बताइसकेपछि भगवान् श्याम सुन्दरलाई अक्रुरजी महाराजले कति पनि नढाँटिकन भनिदिनु भयो कि भगवान् म यहाँ अरू सबै ब्रजवासीहरूलाई त यथा सत्य कुरा म बताउन सक्दिनँ, नबताउनु भनेको छ दुष्ट कंशले, परन्तु हजुरलाई म लुकाउन पनि सक्दिनँ। भगवानका लागि वास्तवमा भन्ने हो भनेदेखि अरू संसारका प्राणीहरूलाई हामीले जेसुकै लुकाए तापनि परम पिता परमात्मा श्रीहरिबाट हामीले केही चिज पनि लुकाउन सक्दैनौँ। त्यसैले लुकाउने चेष्टा पनि हामीले गर्नु हुँदैन। परमात्मालाई सबै चिज सोधेर परमात्माको आज्ञाअनुसार काम गर्नु हाम्रो परम स्वरूप हो। त्यस अनुसारले अक्रुरजी महाराजले कति पनि नलुकाइकन दुष्ट कंशका मनमा अपराध छ, दुष्ट कंशले एउटा धनुष यज्ञको बहाना गरेर प्रभु हजुरलाई समाप्त गर्न चाहन्छ, यो कुरा उहाँले स्पष्ट रूपमा जब भन्नुभयो भगवान् श्याम सुन्दर भन्नुहुन्छ अक्रुरजी धन्य हो हजुरको सत्यवादिताप्रति, तर यो कुरालाई हजुरले लुकाउनु होला, कसैलाई नभनिदिनु होला। यदि यो कुरा यहाँ ब्रजमा प्रकट गरिदिनु भनेदेखि मेरा प्रति अत्यन्त भाव विभोर भएका मेरा अत्यन्त प्रेमी यिनीहरूले मलाई अवश्य पनि यहाँबाट बिदा दिने छैनन् र जो कंशलाई मार्नुपर्ने मेरो परम कर्तव्य छ र त्यो कर्तव्यबाट पनि म पर हुनुपर्नेछ। त्यसैले कसैलाई नभनिदिनु होला। रात्रिमा अक्रुरजी र भगवान् श्रीकृष्णको यस्तो संवाद भयो, कसैलाई बताउनु भएन। अक्रुरजी महाराजले बिहान रथमा राखेर श्री श्याम सुन्दर भगवानको मथुरातिर सवारी सुरु भयो। समस्त ब्रजवासी गोपीहरूले थाहा पाइसकेका छन्। आज गोपीहरूका मनमा यस्तो भइरहेको छ कि यी गोप वृद्धहरूले हामीलाई भगवान् श्याम सुन्दरसँग मिल्नका निमित्त पनि प्रतिबन्ध लगाएका छन्, दर्शन मात्र पनि हामीले पाउँदैनौँ। परन्तु आज हामी यी वृद्धहरूको पनि कुनै मर्यादा राख्ने छैनौँ। हाम्रा प्राण जसले निकालेर लिएर जाँदैछ, हाम्रा आँखा नेत्र जसले निकालेर लाँदैछ, यस अवस्थामा पनि यदि हामीले सहनशील भएर बस्यौँ र चुप लागेर बस्यौँ भनेदेखि फेरि हामी आफ्नो सौभाग्य कहिल्यै पनि प्राप्त गर्न सक्ने छैनौँ। त्यस हुनाले आज के गर्लान् भनेर सम्पूर्ण प्रकारको लज्जा आदिहरूलाई पनि परित्याग गरेर नजिकमा गएर उहाँहरू रोक्नका निमित्त प्रयास गर्न लागे। सारा गोठहरूले बाटो छेकेका छन्, रोकिरहेका छन्, परन्तु भगवान् श्याम सुन्दर रथमा बसिसक्नु भएको छ। उत्रिनु पनि उत्रिनु भएन, आश्वासन मात्र दिनुभयो कि बलरामजी महाराजले आश्वासन दिनुभयो कि म चाँडै फर्किनेछु, चिन्ता नगर। परन्तु केही लागेन, उनीहरूले एकदम सोच्न लागे, आपसमा भन्न लागे कि को हो यो भगवान् श्याम सुन्दरलाई लिन आएको, यसको नाम अक्रूर भनेर भन्दछन्, कसले राख्यो यसको नाम अक्रूर? यो त वास्तवमा भन्ने हो भनेदेखि क्रूर हो, जसले हाम्रो हृदय चुडालेर लिएर जाँदैछ, हाम्रा नेत्रलाई निकालेर लाँदैछ। यस्ता परमात्मा श्याम सुन्दरबाट हाम्रो वियोग गरिरहेको छ। यस व्यक्तिलाई पनि कसले चाहिँ अक्रूर भने यो त महाक्रूर हो, यो त भनेर यस प्रकारले अक्रूरजीलाई पनि उनीहरूले गाली गरिरहेका छन्। साथसाथै कृष्ण पिया